दर्शक महानुभावहरू नमस्कार। तपाईँ यति बेला हापुरी मिडिया हेर्दै हुनुहुन्छ। म रामप्रसाद सुवेदी छु। केही समय अगाडि हामीले बबई गाउँपालिका वडा नम्बर 5 का हरिबहादुर विकको एउटा भिडियो सार्वजनिक गरेका थियौँ। विगत केही वर्षदेखि रोजगारीको सिलसिलामा भारतमा काम गर्दै गर्दा करेन्ट लागेर आफ्ना दुईवटै हात गुमाउनुभएका हरिबहादुर विश्वकर्माको लागि हामीले केही सहयोग रकम दिएर र उहाँको हातलाई चाहिँ हाल्नको लागि फेरि केही आर्थिक सहयोगको चाहिँ आवश्यकता छ भनेर भिडियो सार्वजनिक गरेका थियौँ र हाम्रो भिडियो हेरेर दुईजना सहयोगी मनहरूले हामीलाई केही रकम पठाउनु भएको थियो। यो रकम केही अगाडि आएको थियो। यद्यपि यो मौसम प्रतिकूल र त्यहाँको बाटो पनि अलिकति अप्ठ्यारो भएको कारणले हामी जौबारी जान सकिरहेको अवस्था थिएन र आज हाम्रो हरिबहादुर विश्वकर्मा हाम्रो रेडियो हापुरीको कार्यालयमा आइपुग्नु भएको छ र यही अवसरमा हामीले यो सहयोग रकम उहाँलाई हस्तान्तरण गर्दैछौँ। विशेष गरी बबई गाउँपालिका वडा नम्बर 4 स्थायी ठेगाना भएर अहिले रोजगारीको सिलसिलामा अस्ट्रेलियामा रहनुभएकी सरिस्मा भण्डारीले आफ्नो जन्मदिनको अवसर पारेर उहाँको स्वास्थ्य लाभको कामना गर्दै रु 3000 रुपियाँ हामीलाई पठाउनु भएको थियो र त्यसै गरी बबई गाउँपालिका वडा नम्बर 3 स्थायी ठेगाना भएर अहिले रोजगारीको सिलसिलामा जापानमा रहनुभएकी समाजसेवी राजनैतिक कर्मी आदरणीय दिपा केसीले रु 2000 रुपियाँ पठाउनु भएको थियो र यो 2 र 3000 गरेर 5000 रुपियाँ हाम्रो खातामा प्राप्त भएको थियो र यो रकम आज हामीले हरिबहादुर विश्वकर्मालाई हस्तान्तरण गर्दैछौँ र अन्य साथीहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै उहाँलाई चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरेर सहयोग गरिदिनु होला भन्ने अपेक्षा गर्दै म यो सरिस्मा भण्डारी र दिपा केसीले पठाउनु भएको 5000 रुपियाँ उहाँलाई हस्तान्तरण गर्दैछु र यो हाम्रो भाग्यराम सुनार जो उहाँको जेठान पर्नुहुन्छ, म उहाँको हातमा यो रकम चाहिँ हस्तान्तरण गर्दैछु है त।